स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनको 29औं वार्षिक साधारण सभा 2077 साल मङ्सिर 5 गते काठमाडौँमा सम्पन्न भयो। उक्त साधारण सभाको उद्घाटन राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले गर्नुभयो। कार्यक्रममा शुभकामना व्यक्त गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष दक्ष पौडेलले आफू सहकारी मैत्री नीति नियम र कानुन बनाउने अभियानमा लागिरहेको बताउनुभयो। उहाँले नेप्सुनले सञ्चालन गर्दै आएका कार्यक्रमहरूको प्रशंसा गर्दै सहकारीहरूको गुणस्तरमा विकास गरी प्रवृत्ति मैत्री सहकारी बनाई सदस्यहरूलाई सेवा पुर्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले नेप्सुन र परिषद मिलेर युवाहरूको उद्यमशीलता विकासका लागि विभिन्न तालिम सञ्चालन गर्नका लागि प्रशिक्षण तयार गरेको बताउनुभयो। उहाँले सहकारीमा लोकतन्त्र र समाजवाद रहेको उल्लेख गर्दै आगामी दिनमा पनि सहकारी क्षेत्रका लागि परिषदले सहयोग गर्ने बताउनुभयो। सहकारी विभागका उपरजिस्ट्रार चोमेन्द्र न्यौपानेले नेपालको बचत तथा ऋणको क्षेत्रमा नेप्सुनले गरेको योगदानको प्रशंसा गर्दै यस क्षेत्रमा सकारात्मक र नकारात्मक पक्ष रहेको उल्लेख गर्नुभयो। सहकारी क्षेत्रलाई मर्यादित र व्यवस्थित गर्नका लागि सहकारी विभागले सहकारी अभियानसँग मिलेर अगाडि बढ्ने बताउनुभयो। पुरस्कृत व्यक्तित्व डाक्टर नवराज सिमखडाले आफूलाई सम्मान गरेकोमा नेप्सुनलाई धन्यवाद दिँदै आगामी दिनमा सहकारी क्षेत्रमा लागेर अझ बढी योगदान गर्ने प्रेरणा मिलेको बताउनुभयो। सङ्घका अध्यक्ष परितोष पौडेलको सभापतित्वमा सम्पन्न साधारण सभामा विभिन्न महानुभावहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा विभिन्न सहकारी सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले स्वागत गर्नुभएको कार्यक्रममा सङ्घका महासचिव दामोदर अधिकारीले महासचिवको प्रतिवेदन र कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सहकारीका समसामयिक विषयमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी। आदरणीय दर्शकबिन नमस्कार। मुलुकमा सहकारीको सङ्ख्यात्मक वृद्धि भएको छ, तर अपेक्षित रूपमा गुणात्मक विकास हुन सकिरहेको छैन। सहकारीमा परिचालन हुने ठुलो पुँजी विशेष गरी बचत तथा ऋण सहकारी संस्थाद्वारा परिचालित छ। यद्यपि सहकारी सङ्घ संस्थाहरूमा वित्तीय सुशासनको प्रश्न उठ्ने गरेको छ। आज हामी नेप्स्कुनले सहकारीको वित्तीय सुशासनमा के काम गरिरहेको छ र सहकारीमा विद्युतीय कारोबारलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलको लागि हामीले विशेष अतिथिको रूपमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाललाई आमन्त्रण गरेका छौँ। चन्द्र सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार पनि। हामी कोभिड सङ्क्रमणबाट गुज्रिरहेको अवस्था छ। विशेष गरी यो कोभिडले सहकारी क्षेत्रमा कस्तो प्रकारको असर र प्रभाव पार्यो? जहाँसम्म कोभिड र यो सहकारीभित्रको प्रभावको विषय छ, साँच्चै भन्नुहुन्छ भने सहकारी कर्मी साथीहरूको ठुलो सेक्रिफाइस,
ठुलो त्याग र ठुलो चाहिने गरेर तपाईँको आफ्ना मेम्बरप्रतिको कर्तव्य परायणताका कारणले गर्दा आज यो परिस्थितिभित्र हामी एक किसिमले ठुलो क्षति तर व्यवस्थापन गर्न सकिने खालको तपाईँको फाइनेन्सियल क्षतिको अवस्थामा हामी आज गुज्रेका छौँ। साँच्चै भन्नुहुन्छ भने यो ठुलो क्षतिमा आर्थिक क्षतिभन्दा पनि ठुलो हामीले नीतिगत जुन हामीले ह्यारासमेन्ट जुन असल जसरी स्थानीय तहबाट जसरी प्रदेश तहबाट चाहे सङ्घीय हिसाबले यसको जिम्मेवार निकायहरूले हामीलाई प्रोटेक्सन गर्नुपर्थ्यो त्यो विषयको कुराको क्षति त्यो विषयको कुराको ग्याप हामीले बरु अलिकता महसुस गरेका छौँ। तर बाँकी कुराको व्यवस्थापन सबै साथीहरूको एक मतले एक सोचले हामी यतिखेरसम्म सेफ ल्यान्डिङकै लाइनभित्र छौँ। खास चाहिँ यो कोभिडको कारण यो सामाजिक दूरी भौतिक दूरी कायम गर्नु पर्दाखेरि सेवाग्राहीले अपेक्षित रूपमा सेवा लिन सकेनन्। खास त सहकारी संस्थाहरू जसरी ब्याङ्कहरूले सेवा दिए सहकारी संस्थाहरूमा विद्युतीय कारोबार नभएको कारण तपाईँको अपेक्षित रूपमा सेवा प्रदान गर्न नसकेको अवस्था हो। त्यो अहिले हाम्रो लागि खड्किएको अवस्था हो। के लाग्छ यहाँलाई? हामीले तत्काल अवस्थामा विपद व्यवस्थापन कार्यदल बनायौँ र विपद व्यवस्थापन कार्यदल सँगसँगै हामीले सहकारी सञ्चालन सम्बन्धी कार्यविधि हामीले जारी गऱ्यौँ। हामी भनौँ न बोर्डभित्र झापादेखि कञ्चनपुरसम्मका साथीहरू हामी छौँ। कसरी त्यो संयोजन मिलाउन सकियो होला। सुरुवातका दिन नै हामीले भर्चुअल पद्धतिबाट मिटिङहरू गर्नेदेखि लिएर हामी सहकारीको बिचमा जोडिने विषयहरू पनि हामीले इमिडिएटली गऱ्यौँ। मन्त्रालयले कोपोमिसको सिस्टम ल्यायो। हामीले सबैभन्दा बढी इनिसिएसन ल्यायौँ। समयको हिसाबले अप्ठ्यारो पर्ला म तपाईँलाई छुट्याउँछु। सबैभन्दा पहिले हामीले इनिसिएसन ल्यायौँ। आज कोपोमिस फेरि पनि गृह कार्यकै अवस्थामा भएको कुरो मैले विभागमा कहिलेकाहीँ जाँदा बुझ्छु। आज कोपोमिसलाई हामीले व्यवस्थापन गर्न सकेको भए सिस्टमभित्र त सहकारीहरू जान्थे नि त, छैन। दोस्रो पटक चाहिने गरेर तपाईँको सहकारी ऐन 74 आयो। सहकारी ऐन 74ले के भन्यो त भन्दा कम्तीमा पनि सहकारी सूचना केन्द्रको व्यवस्थापन गर्ने भनेर भन्यो। छलफलकै विषयमा रह्यो, त्यो कार्यान्वयनको पक्षमा छैन। त्यो भएको भए पनि सहकारीहरू तपाईँको एउटा बास्केटमा रहन्थे नि त। यी दुईटा कुरा बास्केटभित्र बसेको भए ती कुराको व्यवस्थापन गर्न सकेको भए आज जुन हामीले डिजिटल प्रणालीको कुरा गरेका छौँ र हामीलाई अरू विषयभन्दा पनि नीतिगत मद्दत तपाईँको राज्यले गर्नुपर्ने जुन सपोर्टको विषय हो कहीँ न कहीँ कुनै न कुनै तरिकाबाट इन्टरलिङ्क हुन सकेको छैन, डिस्कनेक्ट भइरहेको छ। जस्तै अलिकति राज्यको सहयोगको पाटो त एउटा स्वाभाविक रूपमा हो, तर अभियानले पनि जस्तै ब्याङ्कहरूले नेपाल क्लियरिङ हाउसको सहयोगमा आइपिएस प्रणालीबाट एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम ट्रान्सफर गरिरहेछ, आफ्नै हातको मोबाइलबाट गर्न सकिरहेछ। अब त्यस्तै टेक्नोलोजी सहकारीहरूले एडप्ट नगर्ने भने सहकारीहरू अहिले यस्तो प्रतिस्पर्धी बजारमा अगाडि बढ्न सक्लान् र? मैले ठ्याक्कै मेरो गन्तव्य नै यही विषयमा म तपाईँलाई भन्दैछु। अब अभियानभित्रको कुनै न कुनै सहकारी संस्थाले यी खालका प्रविधिहरू अब चाहिने गरेर तपाईँको लिएर अगाडि बढ्नुपर्छ। यसको विकल्प छैन। राज्यले नै यो किसिमको व्यवस्थापन गरिदिँदैछ भन्ने किसिमको अपेक्षामा बस्ने होइन। अब मेरो जसले अगाडि बढ्नुहुन्छ साथीहरूलाई शुभकामना छ। अब यो खालको प्रविधि सहित चाहिने गरेर सहकारी संस्थाहरूलाई र विशेष गरेर चाहिँ सहकारीका सदस्यहरूलाई अब यो विषयभित्र हामी इन्टरलिङ्क गरेर जाउँ, जोडिएर जाउँ भनेर चाहिँ कोही न कोही संस्थाहरू अगाडि निक्लाउनुपर्छ। त्यो खालको विषयमा विभागले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ, नीतिगत रूपमा सपोर्ट गर्नुपर्छ र ती कामहरू गर्न प्रेरणा दिनुपर्छ। भने अभियानले गर्ने विषयहरूभित्र एउटा चाहिने गरेर तपाईँको जुम प्रविधिभित्र हाम्रो कुरा गऱ्यौँ। विपद व्यवस्थापनको लागि भनेर हामीले छुट्टै कोष बनायौँ। साधारण सभा सम्पन्नता गर्नुपर्छ भनेर विभागसित कोअर्डिनेसन गरेर हामीले कार्यविधि बनायौँ। आज त्यही कार्यविधिको आधारमा प्रारम्भिक संस्थाहरूले साधारण सभा गरेका छन्। भने हामीले हाम्रा संस्थाहरूलाई दिने सर्भिस र हाम्रा संस्थाहरूलाई गुणस्तरतातिर लिएर जाने, ती संस्थाहरूलाई राम्रो बनाउने विषयभित्र हामी कहीँ पनि कन्फ्युज छैनौँ। र हामीले दुईवटा विषय हामीले भनेका छौँ। अब सहकारी संस्थाहरूलाई व्यवस्थापन गर्ने दुईवटा बाटाहरू छन्। एउटा स्थिरीकरण कोष जुन ऐनमा व्यवस्था छ र अर्को स्तरीकरण गर्ने संस्थाहरूलाई अब हामीले ग्रेडिङ गर्नुपर्छ, स्तरीकरण गर्नुपर्छ। जस्तै यहाँले बचत तथा ऋणको कुरा स्वाभाविक हिसाबले नेप्सनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। बचत तथा ऋण सहकारीको ठुलो सङ्ख्या छ, यसमा कारोबार पनि ठुलो छ। अब त्यसमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन् वित्तीय सुशासनको विषयमा। खास त नेस्कुनले आफ्ना सदस्य संस्थाहरूलाई र ओभल विशेष गरी बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूमा वित्तीय सुशासन कायम गर्नलाई के काम गरिरहेको छ त? हाम्रो पहिलो काम भनेको नै वित्तीय सुशासनको
पहिलो हाम्रो 1 नम्बर काम भनेकै नेप्सकुनको वित्तीय सुशासनको काम हो। वित्तीय सुशासनमा लैजानका लागि गर्नुपर्ने सबै कामहरू हामीले गरेका छौँ। मैले अघि पनि भने एजुकेसनको प्रक्रियादेखि लिएर गएर संस्थाहरूलाई ब्रान्डिङ गर्ने, स्तरीकरण गर्नेसम्मका कामहरू वित्तीय सुशासनभित्र पर्छन्। हाम्रो ब्यालेन्स सिट तपाईँले हेर्नुभयो भने कोषाध्यक्ष र महासचिवले प्रस्तुत गरेको हाम्रो चाहिने गरेर तपाईँको साधारण सभाको प्रतिवेदन हेर्नुभयो भने हामी यत्रो चाहिँ कोभिड-19 को परिस्थितिको बिचमा पनि हामी डेलिक्वेन्सीको पाटो 1% मा छौँ। हामी सुशासनभित्र नभएको भए हामी 1% को लिमिटेसनभित्र कसरी चाहिने गरेर तपाईँको हाम्रो यो चाहिने गरेर तपाईँको डेलिक्वेन्सी भाका नआएको विषय हुन्थ्यो। र तपाईँको हामीसित जोडिएका 40वटा संस्थाका साथीहरूलाई प्रोफेसनको चाहिने गरेर तपाईँको एउटा चाहिने गरेर ब्रान्डिङले अवार्डेड गर्दैछौँ। ती हुनका लागि न्यूनतम तपाईँको चाहिने गरेर 5% भन्दा चाहिने गरेर तपाईँको कम डेलिक्वेन्सी र 5% भन्दा बढीको चाहिने गरेर संस्थागत पुँजी नभइकन अडिटको प्रक्रियामै जान सकिन्न। आज तपाईँको यति धेरै संस्थाहरू 5% भन्दा कमको डेलिगेसनमा जान सक्ने र 5% भन्दा बढी ज्यादा चाहिँ संस्थागत पुँजी लिएर त संस्थाहरू ब्रान्डिङ भएका छन् नि त। मैले त्यो हाम्रो मिनिमम बटम लाइनको कुरा गरेको। तर संस्थाको भोलि आउने 40वटा संस्थाको तपाईँको डेलिगेन्सीको पाटो हेर्नुभयो भने मलाई लाग्छ 1-2 3 भएको सङ्ख्या पाउनुहुन्न भने संस्थागत पुँजी हेर्नुहुन्छ भने 12-15% सम्म सिङ्गो संस्थागत पुँजी बनाएर संस्थाहरू बसेका छन्। कसले गर्यो? यही नेप्सकुनले गर्यो, यही अभियानले गर्यो, यही विषयले गर्यो नि त। त्यसले गर्दा हामीले विशेष गरेर बचत ऋण, मैले विशेष गरेर भनेको छु बचत ऋण सहकारी संस्थाहरूलाई प्रवर्धन गर्न र तपाईँको हाम्रो सिङ्गो फ्ल्यागमा चाहिने गरेर तपाईँको सिङ्गो अभियानभित्र उहाँहरूलाई एकताबद्ध गर्न मलाई लाग्छ हामीले कुनै कसर पनि राखेका छैनौँ। त्यसै यहाँले जुन वित्तीय सुशासन कायम गर्नुको लागि प्रोभेसन एक्सेस ब्रान्ड कार्यक्रम सञ्चालन गरेको, धेरै संस्थाहरू एवार्ड भएको कुरा गर्नुभयो। तर सीमित संस्थाहरू मात्र एवार्ड भएर राम्रो गरेर होला र समग्र जति बचत तथा ऋण सहकारी संस्था इभन अन्य सहकारीहरू पनि त्यो तहमा पुग्नु पर्दैन? तपाईँलाई बुझाइहालौँ, एसियाली ऋण महासङ्घको लेभलमा एक्सेस भन्ने एउटा ब्रान्ड हुन्छ जुन तपाईँको एसियाली ऋण महासङ्घको प्रतिनिधिहरूले आएर जाँच लिनुहुन्छ, त्यही अनुसारले चाहिँ अडिट गर्नुहुन्छ। नेप्सकुन भनेको हामी अहिलेसम्म जो मुलुक सङ्घीयताको प्र्याक्टिसमा गइरहँदाखेरि अहिलेसम्म विभाग र नेप्सकुनको बिचको चाहिने गरेर संयुक्त चाहिने गरेर तपाईँको कार्यदलको हिसाबले हामीले अनुगमन गरेर काम गरेर चाहिने गरेर तपाईँको गरेका थियौँ। त्योभन्दा तल नेप्सकुनकै लेभलबाट हामीले हिजो कप्स भन्थ्यौँ, सार भन्थ्यौँ भनेको आज कप्समा हेर्नुहुन्छ भने 400 भन्दा बढी संस्थाहरू, 450 भन्दा बढी संस्थाहरू त अवार्डेड भइसकेका छन् त। सारभित्र धन्नै चाहिँ 1000 भन्दा बढीको सङ्ख्या चाहिने गरेर तपाईँको हाम्रो ब्यानरभित्र आइसकेका छन् त। तर त्यसको ग्रेडिङ हुन्छ नि, हजुरले स्तरीकरणको कुरा गर्नुभएको छ। तसर्थ नेप्सकुनसित आबद्ध भएका करिबन तपाईँको लगभग 4000 संस्थाभित्र कुनै न कुनै तरिकाले हामीले इनरोलमेन्ट गरेका छौँ। तर मैले फेरि पनि भने नि त, बचत ऋण सहकारीका धन्नै 14,000 भन्दा बढी 13,000 प्लसको संस्थाहरू छन्। जुन 13,000 सहकारी संस्थाको माइबाफ बन्दिनलाई स्थानीय निकाय आफ्नो इनरोल गर्न तयार छैन। कागजमा भएर त भएन नि त। प्रदेशको कार्यक्षेत्रभित्रको व्यवस्थापन गर्नलाई रजिस्ट्रारको कार्यालय अहिलेसम्म स्थापित हुन सकेको छैन। विभागले मेरो 122वटा भन्दा पर मेरो कुनै पनि त्यहाँभित्र चाहिँ संलग्नता हुन सक्दैन, ऐनले यो भनेर भनेको हुन्छ। बाँकी त हामीले त गरिरहेछौँ त। हामीलाई के भन्नु पऱ्यो, नेप्सकुन तपाईँहरूले बचत ऋण अभियानको विषयमा स्पष्ट रूपमा अगाडि बढेर काम गर्नुहोस्। तपाईँहरूको पछाडि सरकार छ। सरकार भनेको स्थानीय तह होइन, सरकार भनेको प्रदेश होइन, सरकार भनेको विभाग होइन, सरकार भनेको सङ्घीय राज्य होइन। हामीलाई सरकार छ भन्दै भइगयो कि हामीसित भएका संस्थाको ग्यारेन्टी मात्रै होइन, म सम्पूर्ण जिम्मेवारी लिन म तयार छु। तर सबै बचत ऋण सहकारी संस्थाहरू उद्देश्य नै तपाईँको सुशासन गर्नका लागि होइन कि आफूलाई तपाईँको साधन बनाउनका लागि त्यही कन्साइन्सबाट दर्ता भएका छन्। ती कहाँबाट चल्छन्, कसरी चल्छ, ती संस्थाहरूप्रति चाहिँ राज्यको निगरानी कस्तो छ, राज्यले कसरी हेरेको छ, त्यहाँभित्र स्थानीय तह, प्रदेश, हाम्रो विभाग अथवा चाहिने गरेर तपाईँको सम्बन्धित निकायले कसरी हेरेको छ, म आफू अपडेट छैन। तर हामीसित आबद्ध भएका र साँच्चै बचत ऋण सहकारीको मूल्य र मान्यतासहित बसेका संस्थाको अनरसिप पनि लिन्छौँ र त्यसको जिम्मेवारी पनि लिन्छौँ र हामीले त्यसको लागि मुख दर्शक बनेका छैनौँ। धेरै जिम्मेवारीपूर्ण तरिकाले हामीले काम गरेका कारणले आज बचत ऋण अभियान मलाई लाग्छ यो अवस्थाको, यो साखको बन्न खोजेको हो। विशेष गरी सरकारले सहकारी ऐन ल्यायो, नियमावली ल्यायो, ल्याइसकेपछि यसको कार्यान्वयनको पाटोमा त अल्टिमेटली सहकारी अभियान, सहकारी संस्थाहरूले दायित्व पुरा गर्नुपर्छ होला। दोहोरो सदस्यताको कुरा छ, कर्जा सूचना केन्द्र लगायतका विभिन्न व्यवस्थाहरू, ऐन कानुनको अवस्था जुन द्रुतगतिमा हुन सक्नु पर्थ्यो, त्यसमा अलिकति अभियानले पनि अलि सहयोग नगरेको कारण पनि हो कि यो के लाग्छ यहाँलाई? मैले भने त विषय कस्तो हुन्छ भने तपाईँले ठ्याक्कै भन्नुभयो दोहोरो सदस्यता। दोहोरो सदस्यता कार्यान्वयन गर्नुपर्छ, सहकारी ऐन 74ले भन्यो। त्यसको 3 वर्षको टाइम राख्यो। अस्ति असोज मसान्तदेखि तपाईँ कार्तिक मसान्तदेखि तपाईँको चाहिने असोज मसान्तदेखि त्यसको टाइम सकियो। मैले के बुझेको छु भने राज्यले
सबभन्दा पहिलो 1 नम्बरबाट 9 नम्बरमा पुगिन्छ नि त होइन। तपाईँले पहिला 1 नम्बरको सिँढी समात्ने हो कि 9 नम्बर समात्ने हो? 1 देखि 8वटा सिँढी चाहिँ राज्यले बिर्स्यो र 9 नम्बरको चाहिने गरेर तपाईँको सजायको महल, दोहोरो सेता भयो भने कारबाहीको महल, जेलको महल, जरिमानाको महल। तपाईँले 1 नम्बर गर्नुभयो कि गर्नु भएन राज्य, 3 नम्बर गर्नुभयो कि गर्नु भएन राज्य, 5 नम्बर गर्नुभयो कि गर्नु भएन राज्य भनेर मैले राज्यलाई सोध्न पाउँछु? सहकारीको आफ्नै मूल्य मान्यता छ, आफै स्वायत्त भनिरहेको छ भनेपछि राज्यले बनाएका नीति नियमलाई कार्यान्वयन गर्यो भनेर राम्रो ढङ्गले राम्रो ट्र्याकमा गएपछि त राज्यका नियमनकारी निकायले हेर्नै पर्दैन त। त्यो किन गरिरहेको छ? एकदम म एग्री छु। त्यही भएर त हामीले दिएका पोलिसीहरू विभागले अथवा सम्बन्धित निकायले स्वीकृति गरिदिनु पर्यो नि। संस्थाहरू एकीकरणका लागि गएका छन्, विभागमा फाइलहरू एकीकरणका फाइलहरू के भएको छन् त पेन्डिङ भएर बसेका छन्, मेरो कार्यक्षेत्र होइन भनेको छ। प्रदेशमा गयो रजिस्ट्रार के अरे तपाईँको तोकेको छैन भन्नुभएको छ, स्थानीय तह गयो स्टाफ नै छैन भन्नुभएको छ। एकीकरणको प्रक्रिया जानुभयो भने त दोहोरो सदस्य त अन्त हुन्छ त। हिजो दर्ता गर्ने कानुन थियो 48 को, दर्ता गरिदियो। अब एकीकरण गरेर चाहिने गरेर तपाईँको दोहोरो सदस्य हटाउनुपर्छ भन्ने कानुन छ। एकीकरणको प्रक्रियालाई अगाडि बढाइदिनु पर्यो, सूचना केन्द्रको प्रक्रियालाई अगाडि बढाइदिनु पर्यो। यसभित्र प्रवर्धन गर्ने विषय त गर्नु पर्यो नि त बाबा, आफै त हुँदैन नि त। अब हामी आफैले नेप्सकुनले नै एकीकरण गराएर हामीले नै सर्टिफाइड गर्न सक्छौँ भने दिए भएको त लाइसेन्स हामी दिन्छौँ नि त। नेप्सकुनलाई फुल अथोराइटी दिएर दोहोरो सदस्यता 1 वर्षभित्र निर्मूल गर, एकीकरण गर्ने हो कि के गर्ने हो, यो ताला चाबी लो भनेर दिनुहोस् त, हामी 90% प्रब्लम सल्भ गरिदिन्छौँ हामीले। सहकारी अभियान र नियमनकारी निकायबीच अलिकति समन्वयको अभाव 100% समन्वय छ, राम्रो छ। समन्वय आफ्ना तरिकाले गएर गर्नेले समन्वय गर्नुभएको छ। तर यहाँभित्र फेडरेसन छ, महासङ्घ छ, यहाँभित्र केन्द्रीय सङ्घ छ। केन्द्रीय सङ्घका साथीहरूसित बसेर यस्ता खालका नीतिगत निकासहरू निकाल्नुपर्छ भनेर 3 वर्षसम्म एउटा पनि मिटिङ नगर्ने। राज्यले बनाएको नियमलाई कार्यान्वयन गर्ने त त्यो मातहतका निकायको दायित्व होला नि त। सरकारले त्यसलाई ए बाबा, हामीले कार्यान्वयन गरेर त हजुरलाई यत्रो कुरा गरेँ मैले। हामीले कार्यान्वयन नगरेको भए आज 4000 भन्दा बढी ठुलो सङ्ख्या संस्थाहरू एकीकरण भए। मैले आज जुन संस्थाबाट नेतृत्व गर्छु त्यो संस्था 2-2टा संस्था एकीकरण गरेर हामीले काम गरेका छौँ। एकीकरणको प्रक्रियालाई राज्यले प्राथमिकताको विषय बनाएर अभियान चलाउनु पर्यो नि बाबा। सहजीकरण गर्ने भनेको त अभियान चलाउने हो नि त। यति मात्रै मेरो आग्रह छ। यदि सहकारी अभियानलाई निष्कलङ्कित बनाउने, छर्लङ्ग तपाईँको चाहिने गरेर खुला चाहिने गरेर निर्जल जस्तो बनाएर लिएर जाने हो भने सरकारको सपोर्ट अथवा कन्सर्निङ चाहे विभाग, प्रदेश, स्थानीय तहको सहकारी हेर्ने सहकारीको जिम्मेवार साथीहरूको एकदमै तपाईँको दूरगामी सोच हुनुपर्छ। सहकारी मार्फत राज्यले जसरी समृद्धिको कुरा गरेको छ त्यो समृद्धिको नारालाई पुरा गर्न, नेपाल अधिराज्यको संविधानको तेस्रो खम्बाको विषयको अस्तित्वलाई चाहिने गरेर तपाईँको सम्मान गर्न र सहकारी ऐन 74 जुन मैले सम्झौताको दस्तावेज भनेको थिएँ, तपाईँले रेकर्ड हेर्नुहोस्। अब हामी नपुग भएका कुराहरूलाई क्रमशः संशोधन गर्दै यसलाई चाहिने गरेर तपाईँको हामी सबैको संस्था बनाउँछौँ। हिजो भोलमका सहकारी भए सङ्ख्याका, अब हामी गुणस्तरताका सहकारी बनाउँछौँ भन्यौँ। गुणस्तरताको काम गरेका छौँ नि आज हामीले। सबै विङसित मेरो विनम्रतापूर्वक आग्रह छ, अभियान राष्ट्रिय सहकारी महासङ्घ, केन्द्रीय सङ्घहरू र तपाईँको जति पनि प्रारम्भिक संस्था छन्, यदि यहाँहरूले खुला हृदयले समृद्धिको कुरा गरेको हो भने सहकारीलाई सम्वर्धन, प्रवर्धन र यसलाई सहयोग गर्न सोच बनाऊ। अलिकति अब फरक प्रसङ्गमा कुरा गरौँ। राष्ट्रिय सहकारी विकास बोर्डले अध्ययन, अनुसन्धान, नीति निर्माणको तहमा काम गर्दै आइरहेको यहाँलाई अवगत नै छ। अब यो बोर्डको कार्यक्रमहरू अझै कसरी प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ, कसरी हेरिरहनु भएको छ? म एकदम खुसी छु। म अघिल्लो पटक मलाई हाम्रो विभागीय मन्त्रीज्यू र चाहिँ सहअध्यक्षजीले, हाम्रो सदस्य सचिवले फोन गरेर मलाई यो बोर्डको मिटिङमा पनि आमन्त्रित रूपमा बोलाउनु भएको थियो। म आएको पनि थिएँ, मैले त्यहाँ आफ्ना कुरा त्यहाँ पनि राखेका थिएँ। हामीले डे 1 देखि जहिले यो बोर्ड बन्यो, सहकारी विकास बोर्ड भनेको सबै सहकारी कर्मीहरूको एउटा चाहिने गरेर तपाईँको एउटा आस्थाको केन्द्र बन्न सक्नुपर्छ। यसले नै तपाईँको सहकारी कर्मीहरूको भावना बुझ्न सक्छ, त्यसका लागि काम गर्न सक्छ भनेर राज्यले यो बोर्डको परिकल्पना गरेको हो। र यो विषयकै विषयमा खेच्चातानी तपाईँले सुन्नुहुन्छ। कहिले आएर यो बोर्ड चाहिन्छ भन्ने, कहिले चाहिन्न भन्ने, कहिले के भन्ने। तर मैले पछिल्लो पटकदेखि नै हामीले यहाँ धेरै सुझावहरू दियौँ, धेरै छलफल गऱ्यौँ, धेरै काम पनि गऱ्यौँ र अहिले पनि हामी त्यो विषयमा धेरै छलफलमा छौँ। यो विकास बोर्डलाई चाहिँ हामीले स्थायी स्तम्भको रूपमा व्यवस्थापन गर्नुपर्छ। यसले साँच्चै सहकारी कर्मीहरूलाई व्यवस्थापन गर्ने र पर्दाखेरि अघि भनिएका चाहिने गरेर तपाईँको ग्रेडिङ गर्ने कुराहरू, जुन स्तरीकरण गर्ने कुरादेखि लिएर सहकारी संस्थाहरूको एउटा चाहिने गरेर तपाईँको मेरुदण्डको रूपमा, अभिभावकको रूपमा यसले नेतृत्व गरेर जानुपर्छ। अभियानको नेतृत्व महासङ्घले गर्छ भने नीतिगत चाहिने गरेर तपाईँको निष्पक्षताका लागि, नीतिगत काम गर्नका लागि चाहिने गरेर तपाईँको यसले चाहिँ तपाईँको नेतृत्व गरेर जानुपर्छ। त्यसले गर्दा यसको भविष्य राम्रो छ। यसले नै तपाईँको फाइनल्ली तपाईँको चाहिने अहिले सङ्घीयताको प्र्याक्टिसभित्र यसले नै सहकारीहरूको चाहिने गरेर नेतृत्व गर्न सक्छ। नेतृत्व भनेको नीतिको नेतृत्वको कुरा गरिरहेको छु मैले। अभियानको नेतृत्व हामी महासङ्घबाट गर्छौँ,
हामी महासङ्घमा बसेर काम गरेका छौँ। त्यो किसिमको विषयले यसको अर्थपूर्ण चाहिने गरेर तपाईँको आवश्यकता पनि छ, उपस्थितिको जरुरी पनि छ र पछिल्लो पटक जति हामीले सोचेको हो त्यति गर्ने परिस्थिति बनेको होइन कि भन्ने मेरो मनमा फिलिङ भएको छ। तर गर्नुभएको होला, किनभने खटिरहेको देखाएको छु, कुदिरहेको देखाएको छु। यसका आन्तरिक कुराहरू पनि होलान्, समस्याहरू पनि होलान्। जे भए पनि यो अभियानको हिसाबले हाम्रो सहकारीहरूको मेरुदण्डको रूपमा सहकारीहरूलाई प्रोटेक्सन गर्ने विषयमा, नीतिगत हिसाबले प्रोटेक्सन गर्ने, कानुनको हिसाबले प्रोटेक्सन गर्ने विषयमा चाहिँ यसको आवश्यकता र औचित्य देख्छु मैले। सहकारी क्षेत्रले करिब 6 खरब रुपियाँभन्दा बढी पुँजी परिचालन गरिरहेको अवस्था छ। विशेष गरी आफ्ना सदस्यको जीवनस्तर सुधार गर्नको लागि, जस्तै अहिले कोभिडको कारण धेरैले रोजगारी गुमाइरहेको अवस्था छ, आर्थिक रूपमा क्राइसिस भएको अवस्था छ। योलाई सम्बोधन गर्दै खास त उत्पादनको क्षेत्रमा पुँजीलाई परिचालन गर्नको लागि प्रारम्भिक संस्थाले के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ र के सुझाव छ? म तपाईँलाई मेरो बचत ऋणभित्र भन्नुहुन्छ भने म तयार छु। हामीसित ठुलोभन्दा ठुलो पुँजी, मैले तपाईँलाई अघि सानो एउटा पुँजी बताएको छु, डाइरेक्ट हामीसित इन्भल्भमेन्ट भएको। इन्डाइरेक्ट हेर्नुहुन्छ भने धेरै ठुलो पुँजी छ। तर हामीले नेप्सकुनले अथवा चाहिने गरेर नेप्सकुनको विषयगत जिल्ला सङ्घहरूले र प्रारम्भिक संस्था, बचत ऋण प्रारम्भिक संस्थाले डाइरेक्टली बिजनेस गर्न सक्दैन। सहकारी अहिलेको ऐन हेर्नुहोस् तपाईँले, डाइरेक्टली आफ्नो ब्यानरमा बिजनेस गर्न सक्दैन। अनि त्यो पुँजीलाई, हामीसित भएको पुँजीलाई हामीले बिजनेस गर्न नपाएपछि त्यो पैसा लगाएर कसलाई दिने? अब हामीसित भएको पुँजी अर्को कुनै चाहिने गरेर केन्द्रीय सङ्घ अथवा अर्को कुनै प्रारम्भिक संस्थालाई दिएर त्यो पैसा फिर्ता आएन भने त्यो मेम्बरलाई फिर्ता कहाँबाट गर्ने? त्यसले गर्दा नियम बनाउने र कार्यान्वयन गर्ने र एडप्ट गर्नेहरूले त पहिला बुझ्नु पऱ्यो नि त विषय के हो नेप्सकुनको भनेर। त्यसका लागि त छलफल गर्नु पऱ्यो नि। नेप्सकुनको पैसा डाइरेक्टली इन्भल्भमेन्ट गर्ने, लगानी गर्न नपिल्ने के रहेछ कारण भनेर सोध्नु पर्दैन? कहिले छलफल भयो यो विषयमा? हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम सहकारी कर्मी र दर्शकलाई के आग्रह गर्न चाहनुहुन्छ? म अझै पनि सम्पूर्ण नेपाली जनता, म दर्शकभन्दा पहिला पर जान्छु, सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनी, कोही सहकारीको दायराभित्र आउनु भएको छैन भने प्लिज हजुरहरू सहकारीको सदस्य बनिदिनुहोस्। जुन प्रकृतिको सहकारीभित्र यहाँलाई फ्रेन्डली लाग्छ, चाहे बचत, चाहे बहुउद्देश्य, चाहे कृषि, जेमा बन्दा पनि हुन्छ, पहिला सहकारी कर्मी बन्नुहोस्। सहकारी कर्मी बनेर अनि आफूलाई चाहिने गरेर सामाजिक रूपमै सहकारीको मार्गदर्शन अनुसार, राष्ट्रिय अन्तर्राष्ट्रिय मार्गदर्शन अनुसार आफूलाई सामाजिककरण गर्नुहोस्, सोसियलीकरण गर्नुहोस् र तपाईँको सकिन्छ भने सहकारीका सिद्धान्त, मूल्य र मान्यतासित रहेर मुलुकको जुन समृद्धिको यात्राभित्र हामी सँगै बसौँ। र जहाँसम्म सहकारी कर्मीहरूको विषय छ, जो सहकारी कर्मीहरू बनिसक्नु भएको छ, अभियन्ता बन्नुभएको छ, प्लिज हाम्रा सहकारी संस्थाको राइट्सलाई, हाम्रा सदस्यहरूको अधिकारलाई पहिलो नम्बरमा राखेर उहाँहरूको सेवाको विषयमा बढी चिन्ता गरौँ। उहाँहरूलाई सहकारी कर्मीबाट वित्तीयण नहुने कामका लागि हाम्रा प्लानिङ योजना बनाऊँ र अरूले के गर्छन् भन्ने बिर्सौँ। कम्तीमा आफू बसेको सहकारी संस्था, आफूले नेतृत्व गरेको सहकारी संस्था, विवादरहित सहकारी संस्था र सुशासनको चाहिने गरेर तपाईँको प्रतिमूर्ति हुने खालको सहकारी संस्था बनाउनलाई यहाँहरू लाग्नुहोस् र अभियानलाई स्वच्छन्द बनाऊ, चोखो बनाऊ र अर्काले सिकाउनै पर्दैन, हामी आफै सिकेका छौँ। खालि अरूले सम्मान गर्ने लायक बनेर हामी सहकारी अभियानलाई जोगाउँ। यही कुरा मेरो विनम्रताबाट आग्रह छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धन्यवाद, धन्यवाद। दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँका प्रतिक्रियाहरू पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdv.org.np। तपाईहरूले यो कार्यक्रम आफ्नो समयानुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।